बनेको छ पहराल यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाऊ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहराल यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खेलाडी साथीहरू भर्खरै आइपुग्नु भएको छ भने यदि एन्ट्री शुल्क बुझाउनु भएको छैन भने कृपया आफ्नो स्टेजमा आएर आफ्नो एन्ट्री शुल्क बुझाइदिनु होला। एन्ट्री शुल्क नबुझाइ पाइने छैन, त्यसैले कोही साथीहरू भर्खरै आइपुग्नु भएको छ भने सङ्घ विस्फोटक क्लब सिकाइन्छ इन्स्टिट्युटको कोही साथीहरू आउनुभएको छ भने सम्पर्क राखिदिनु होला। तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर बरु सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न, बनेको पहराल यो छाती मेरो, बगेको छहरा पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन र दुई टिमका पुरुष खेलाडी साथीहरू एकदमै तयार स्तरमा बसिदिनु होला। त्यस पछाडि आजको तेस्रो खेल आयोजक वर्सेस विराट युवा क्लब तिरिङ्गे बीच हुने कुरा हामीले पूर्वावधोष गरिसकेका छौँ। एक्लै ल रास्तेर त्यो बाबे
यसलाई त हेडिङ हान्नु त कसैले जित्दैन होला। यहीँदेखि भाका भागिनु कति भयो 9 मात्रै हुँदैछ जाली चिट्यो डाइरेक्ट सिट पे गर्छ
अरे नि त जखु हो अहिले लगाइदिन्छ यहीँदेखि माग घाम बाँध्दैन खुट्टा गोल आदरणीय दर्शक महानुभावज्यूहरू यो अहिले सञ्चालन भइरहेको खेल पुरुषतर्फको पहिलो राउन्डको पहिलो खेल जसमा पाँचवटा युवा क्लब सिकैचा भर्सेस हिमचुली युवा क्लब बखिम बीच भइरहेको खेलमा दुवै टिमले एक एक गोल गरेको यहाँलाई जानकारी गराउन चाहन्छौँ र दुवै टिमले यदि निर्धारित समयमा बराबरी खेलेमा या गोल बराबरी गरेमा पछ्याउँदैछ पेनल्टी किकद्वारा अर्थात् ट्राइब्रेकरबाट यसको नतिजा निकाल्ने यहाँलाई जानकारी गराउन चाहन्छौँ। यो पहिलो राउन्डको खेल जम्मा 35 मिनट रहेको छ र 5 मिनट रेस्ट टाइम त्यसै गरी 30 मिनट खेल्नुपर्नेछ जसमा दुवै टिमले बराबरी गरेमा पेनल्टी किकद्वारा यसको रिजल्ट निकाल्नेछौँ र अहिले भइरहेको खेल समाप्त हुनु पश्चात हामी पुरुषतर्फको पहिलो राउन्डको दोस्रो खेल खेलाउनेछौँ जसमा आयोजक भर्सेस शेरसेलिङ युवा क्लब कुन्जारी बीच हुने कुरालाई जानकारी गराउन चाहन्छु। चेक छ नि यसको भन्दा यो किपर त धेरै राम्रो छ यार कुन यो किपर धेरै र कोही खेलाडी साथीहरू टिम दर्ता गर्नुभएको छ यदि एन्ट्री शुल्क बुझाउनु भएको छ भने कृपया इमानदार साथ आएर आफ्नो एन्ट्री शुल्क बुझाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोही साथीहरू आउनु भएको छ भने एक मिनट रहेछ आयोजक भाइहरू श्यामवीर काङ्गा त्यसै गरी अमृत तरा तपाईँहरू नभए पनि यस पछाडि तपाईँहरूको खेल हुने भएको हुनाले क्लब भवनभित्र उपस्थित भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। साथीहरू खोजिरहनु भएको छ श्यामवीर त्यसै गरी अमृत तरा क्लब भवनभित्र यो खेल लगभग टाइम सिद्धिनै लागेको छ। त्यस पछाडि लगातार तपाईँहरूको खेल हुने भएकोले एकदमै तयारी भइदिनु होला चाँडोभन्दा चाँडो। यो किपर राम्रो अरे
पन्ध्र भयो। पेनल्टी हुन्छ अब हुन्छ। पेनल्टी भयो भने त म्याच बिदा पो हान्छ होला है मुझे केवाइसीलाई। रेफ्रीले बढी खेला होइन अब एक यही अन्तिम जना ट्यापन र आयोजकका युवा साथीहरू हाम्रो अहिले सञ्चालन हुन लागिरहेको आयोजक भर्सेस सेसोलिङ बीचको खेल हुनेछ, जसमा हाम्रो क्लबको जर्सी अपुरो रहेको हुनाले कोही साथीहरू हुनुहुन्छ भने हाम्रो क्लब भवन उपलब्ध गराइदिनु होला। आयोजक साथीहरू जर्सी हाफ प्यान्ट पुरा नभएको कारणले गर्दाखेरि सो उपलब्ध गराइदिनु होला कोही साथीहरूसँग भने जर्सी हाफ प्यान्ट र किपिङको जर्सी, त्यसै गरी पुरै सेट कोही साथीहरूसँग भने 4 बजे चाँडो उपलब्ध गराइदिनु होला। यो समय एकदमै सिद्धन लागिसकेको छ। कत्रो खेलाको हो आयोजकका साथीहरू जर्सी घरमा नराखिदिनु होला। अब हाम्रो लगातार खेल हुनेछ, यस पछाडि पनि पुनः आयोजकको रेगुलर 2टा गेम हुनेछ। त्यसैले गर्दाखेरि जर्सी किपर किपिङ सबै क्लब भवनमा उपलब्ध गराइदिनु होला। यहाँ साथीहरूले खोजिराख्नु भएको छ। छ यो 9 नम्बर त गट्टा लाग्छ यस्तो मैले बोकेरहेको कति मिनट बिस्मिल्ला आयोजकका बहिनीहरू त्यसै भाइहरू हैन जर्सी हामीसँग 4-5 सेट रहेको छ। रातो, नीलो, आयोजकका भाइ बहिनीहरू जोसँग घर घरमा जर्सी रहेको छ, चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनु होला। जर्सी क्लबको जर्सी चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनु होला। क्लबको जर्सी ल